नमस्कार, कार्यक्रम संसद फोकसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले यही वैशाख 26 गतेका लागि आह्वान गरिएको सङ्घीय संसदको बैठक र त्यसको तयारीका विषयमा विशेष चर्चा गर्नेछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले यही वैशाख 26 गतेका लागि सङ्घीय संसदको बैठक आह्वान गर्नुभएको छ। यो बैठकको मुख्य उद्देश्य वा एजेन्डा भन्ने सरकारका नीति तथा कार्यक्रम र बजेट पारित गर्नु हो। यसका साथसाथै अघिल्लो अधिवेशनमा पारित हुन नसकेका विधेयकहरू पनि यो अधिवेशनमा प्रवेश पाउँदैछन्, जसले गर्दा यो अधिवेशन बढी चापमा पर्ने देखिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको बजेट अधिवेशन वैशाख 26 गतेका लागि आह्वान गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले वैशाख 26 गते दिउँसो 4 बजे बस्ने गरी सङ्घीय संसदको अधिवेशन आह्वान गर्नुभएको हो। गत आइतबार बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम पारित गर्ने, बजेट प्रस्तुत गर्ने र पारित गर्ने गरिन्छ। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सङ्घीय संसदमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। बजेट पेश गर्नुअघि राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रचलन छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको महासचिव पदमा भरतराज गौतमलाई नियुक्त गर्नुभएको छ। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको संयुक्त सिफारिसमा राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 106 को उपधारा 1 बमोजिम गौतमलाई सङ्घीय संसदको महासचिव पदमा नियुक्त गर्नुभएको हो। राष्ट्रपतिले संसदको महासचिव नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। गौतम सङ्घीय संसद सचिवालय सचिवमा कार्यरत हुनुहुन्थ्यो। तत्कालीन महासचिव मनोहर प्रसाद भट्टराईले कार्यकाल पूरा गरेर निवृत्त भएपछि कार्यवाहकको रूपमा प्रतिनिधि सभा सचिव गोपालनाथ योगीले काम गरिरहनु भएको थियो। यो दुईटा सचिवालय सभा र बीचको समन्वय गर्ने मेरो मुख्य चाहिने जिम्मेवारीहरू रहन्छ। यसैगरी मलाई सम्माननीय ज्यूले जुन विश्वासका साथ चाहिने यो पदमा सेवा गर्ने मौका दिनुभएको छ, त्यसप्रति आभार व्यक्त गर्दै उहाँको विश्वास अनुसार नै म चाहिने आफ्नो एउटा राष्ट्र सेवक कर्मचारीले जे आफ्नो ठाउँमा रहेर अथवा सङ्घीय संसदको महासचिवको रूपमा मैले जे जस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ मलाई दिएको हाम्रो संविधान नियमावलीको व्यवस्था र हाम्रो कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थालाई ध्यानमा राखेर एकदम व्यावसायिकताका साथ मैले सम्पन्न गर्ने चाहिँ प्रण गरेको छु। सङ्घीय संसदको वर्षीय अधिवेशन वैशाख 26 गतेका लागि बैठक बोलाइएसँगै कोरोना भाइरस कोभिड-19 सङ्क्रमणको त्रासका कारण सामाजिक दूरी कायम गरेर सङ्घीय संसदको दुवै सदनको बैठक सञ्चालन गर्ने तयारी गरिएको छ। यो अधिवेशनलाई बजेट अधिवेशनको रूपमा पनि लिने गरिन्छ। बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम पारित गर्ने, बजेट प्रस्तुत गर्ने र पारित गर्ने गरिन्छ। जेठ 15 गते बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यता छ। बजेट पेश हुनुभन्दा 15 दिन अगाडि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरिसक्नुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 142 मा छ। त्यस्तै बजेट पेश गर्नुअघि पूर्व बजेट छलफल गर्नुपर्ने हुन्छ। पूर्व बजेट छलफलमा सांसदहरूले दिएका सुझावहरूलाई समेटेर सरकारले नीति तथा कार्यक्रम ल्याउने गर्छ। अहिलेको यो अधिवेशन भनेको बजेट अधिवेशनको रूपमा पनि लिन्छौँ। यो हामी अहिले रनिङ 6औं अधिवेशनमा प्रवेश गर्दैछौँ। यो जुन वैशाखको 26 गते अपराह्न 4 बजे देखि हाम्रो बैठक प्रारम्भ हुन्छ। त्यो बैठकमा सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नुहुन्छ र त्यस पछाडि हाम्रो काम भनेको त्यहाँको बजेट ल्याउनको लागि सबभन्दा पहिले सरकारको नीति तथा कार्यक्रमको सन्दर्भमा त्यहाँ छलफल हुन्छ र छलफल भइसके पछाडि प्री बजेटको पनि छलफल हुन्छ। त्यस पछाडि बजेट आउँछ। यो सन्दर्भमा सरकारले बजेट ल्याउनु पर्ने सन्दर्भमा अर्थ मन्त्रालयबाट त्यो सबै होमवर्कहरू भइरहेको अवस्था छ र यसको निम्ति अब नीति तथा कार्यक्रम पनि आउँछ। त्यस पछाडि प्री बजेट। अब नीति तथा कार्यक्रमलाई अगाडि छलफल गराउने हो कि प्री बजेट अगाडि छलफल गराउने भन्ने सन्दर्भ अझै पनि हामी के गर्छौँ भन्ने कुरो टुङ्गो छैन। तर हाम्रो अभ्यास भनेको नीति तथा कार्यक्रमलाई पहिले छलफल गराइसके पछाडि प्री बजेटमाथि छलफल गरेर त्यस पछाडि बजेट ल्याउने हाम्रो परम्परा थियो र छ पनि। र यो विषयमा विशेष गरेर हामीले यो प्रमुख प्रतिपक्ष दल र अन्य दलहरूसँग पनि हामीले छलफल गरेर हामी कसरी जाउँ भन्ने विषयमा हामी छलफल गर्छौँ। र यसको निम्ति यो कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्नुपर्ने हुन्छ। सबै दलहरूसँग हामी समन्वय गर्छौँ। समन्वय गरिसके पछाडि
हामी यो आफ्नो दैनिक सेड्युल अगाडि ल्याउँछौँ। सम्भावित कुरा त अहिले मैले बताए अनुसारै हो, तर हामीले कुन पहिले गर्ने भन्ने हाम्रो अभ्यास पनि मैले बताइहालेँ, त्यसको बारेमा हुन्छ। तर अब अहिलेको सन्दर्भमा हामीले कति दिन छलफल गर्छौँ भन्ने विषय चाहिँ एउटा एकदम महत्त्वपूर्ण समय हो। जस्तो किन हो त भन्दाखेरि हामीले अहिले हामी चाहिँ कोरोना भाइरसको विरुद्धको लडाइँमा होमिएका छौँ र अहिले सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गइरहेको छ। अब त्यतातिर हामी सारा कुरा त्यतातिर जोडिएर हामीले काम गरिरहेको अवस्थामा अहिले अब यो जुन अधिवेशन प्रारम्भ भइसके पछाडि हामी एकदम पछाडि अथवा जुन नियमित अधिवेशन हामीले अलिक अगाडि बढाउनु पर्थ्यो, तर कोरोना भाइरसको कारणले गर्दा नियमित अधिवेशन हामीले अलिक छिटो बोलाउन सकेनौँ। हामी केही दिन पछाडि पर्यौँ र हामीले 26 गते बोलाइसके पछाडि पनि अझै पनि हामीले त्यो समयलाई अथवा जुन छलफल गर्ने दिन त्यसलाई अलिकति तलमाथि गरेर हामी समयमै बजेटलाई चाहिँ संविधानले तोकेकै दिनमै बजेट हामीले ल्याउनुपर्छ, किनकि संविधानलाई कार्यान्वयन गर्नुपर्छ र संविधानले भनेको कुराबाट हामी दायाँ बायाँ जान सक्दैनौँ। तर हामीले यही नीति तथा कार्यक्रम अनि प्री बजेटमाथि छलफल गरिरहँदा त्यसको बारेमा समयलाई अथवा दिनलाई अलिक छोट्याएर तर हामी समयमै बजेट चाहिँ ल्याउँछौँ। पहिले हामीले योभन्दा अगाडि हाम्रो अभ्यास भनेको 3 दिन 5 दिनसम्म हामीले यो नीति तथा कार्यक्रममा हामी छलफल गर्थ्यौँ। यसपटक त्यसलाई घटाउनु पर्ने देखियो, किनकि हामीले अधिवेशनै पछाडि बोलायौँ यो कोरोना भाइरसको कारणले गर्दा। र अर्को प्री बजेटको सन्दर्भमा हामीले छलफल गर्दाखेरि पनि त्यसलाई जति समय दिनुपर्ने त्यति धेरै समय दिन सक्ने अवस्था नरहला कि भन्ने पनि छ। त्यसैले जे भए पनि हामीले समयको व्यवस्थापन गरेर यो नीति तथा कार्यक्रम र प्री बजेटको बारेमा हामी छलफल गर्छौँ र प्रक्रिया चाहिँ पुरा गर्छौँ र बजेट ल्याउने काम गर्छौँ। अधिवेशनको पहिलो दिन अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिले पठाएको पत्र पढेर सुनाई बैठक अन्त्य गर्ने अभ्यास छ। जिल्लामा रहेका सांसदलाई राजधानी फर्कने समय र सचिवालयले गर्नुपर्ने तयारीका लागि कम्तीमा 1 हप्ता समय राखिएको छ। सङ्घीय संसद सचिवालयका सचिव गोपालनाथ योगीले अधिवेशनका लागि आवश्यक तयारी पूरा भइसकेको र संसद सचिवालय तयारी अवस्थामै रहेको जानकारी दिनुभयो। हामीले चाहिँ अहिले सङ्घीय संसदको अधिवेशन सामान्य राष्ट्रपतिज्यूबाट 26 गते शुक्रबारको 4 बजे हुने भनेको छ। त्यसकारण चाहिँ हामीले चाहिँ अब यो अहिलेको सङ्क्रमणको अवस्थालाई मध्यनजर गर्दै यहाँ चाहिँ तयारीहरू अगाडि बढाएका छौँ। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन बोलाउने संवैधानिक व्यवस्था छ। कुल 334 सदस्यीय सङ्घीय संसदमा 112 महिला सदस्यको प्रतिनिधित्व छ। तल्लो सदन प्रतिनिधि सभा 275 सदस्यीय छ भने माथिल्लो सदन राष्ट्रिय सभा 59 सदस्यीय छ। अघिल्लो वर्ष बजेट अधिवेशन वैशाख 16 गते प्रारम्भ हुनुका साथै वैशाख 20 गते राष्ट्रपतिबाट दुवै सदनलाई सम्बोधन भएको थियो। राष्ट्रपतिबाट वैशाख 8 गते अधिवेशन आह्वान भएको थियो। त्यसो त यो अधिवेशनमा 5औं अधिवेशनका क्रममा पारित हुन नसकेका विधेयकहरूलाई पनि अघि बढाउने सरकारको तयारी छ। अहिलेसम्म जुन संसदमा जुन दर्ता भएको जुन विचाराधीन रहेका हामीसँग जुन विधेयकहरू छ त्यो विधेयकको बारेमा अब समितिले छलफल गरेर आफ्नो रिपोर्ट प्रस्तुत गर्ने अवस्थामा अथवा उनीहरूले त्यहाँ अगाडि बढाउने अवस्था छ र दुवै सदनले पारित गर्ने अवस्था त्यो कन्डिसनसम्म पुर्याएको पनि त्यो अगाडि बढ्छ। र अहिलेसम्म हामीसँग भएका जुन विधेयकहरू छ त्यसलाई छलफल गरेर अगाडि बढाउँछ। जो चाहिँ प्री बजेट नीति तथा कार्यक्रम र बजेट आइसके पछाडि छलफल हुन्छ। त्यस पछाडि हामीले त्यहाँ भएका जुन विचाराधीन रहेको विधेयकहरू छ त्यो माथि पनि छलफल गरेर त्यसलाई अगाडि बढाउने काम हुन्छ। र अहिले लगेर दर्ता गरिसकेको अवस्था चाहिँ छैन, त्यो पहिलेकै विधेयकमाथि छलफल हुन्छ र यता हामीले अर्थात् सरकारले क्याबिनेटबाट दर्ता गर्न पठाउने अवस्था रह्यो भने हामी दर्ता गरिदिन्छौँ लगेर। त्यो माथि पनि विषयगत समितिमा जान्छ, उसले छलफल गर्छ अनि आफ्नो प्रतिवेदन बुझाउँछ, प्रक्रियामा अगाडि बढ्छ। केही ऐनहरूलाई संशोधन गर्दैछौँ। त्यो संशोधन गर्ने सन्दर्भमा केही ऐनहरू छ, तर त्यो चाहिँ प्रोसेसमा छ, त्यो प्रक्रियामा छ। त्यो प्रक्रियामा जस्तै हामीले यहाँबाट अगाडि बढाउनु पर्ने अथवा हामीले सहमति दिनुपर्ने त्यस्ता विधेयकहरू हामीसँग अर्थात् यो कानुन मन्त्रालयमा आइसके पछाडि हामीले सहमति दिएर अगाडि बढाउँछौँ र त्यस पछाडि त्यो चाहिँ क्याबिनेटमा जान्छ। क्याबिनेटको पनि विधेयक समिति छ, विधेयक समितिले छलफल गरिसके पछाडि यो विधेयक हामीले छलफल गरेर कम्प्लिट गऱ्यौँ, अब दर्ताको निम्ति पठाउनु पर्यो संसद सचिवालयमा भनेर हामीले भनिसके पछाडि क्याबिनेटले निर्णय गरेर पठाउनु पर्ने भन्ने हुन्छ। र अहिले तपाईँले जुन प्रश्न राख्नु जिज्ञासा राख्नु भएको छ यो पनि प्रक्रियामा छिरेको छ। अघिल्लो अधिवेशन मूलतः सभामुख चयनमा केन्द्रित भएको थियो।
कोरोना भाइरसको प्रकोपका कारण संघीय संसदको बैठक गत चैत्र 24 गते अन्त्य भएको थियो। सो अधिवेशनमा प्रतिनिधि सभातर्फ 6वटा र राष्ट्रिय सभातर्फ 11वटा गरी 17वटा विधेयक दर्ता भएका थिए। जम्मा 4वटा विधेयक मात्र संयुक्त सदनबाट पारित भएको थियो। यस्तै संघीय संसदमा 3 दर्जनभन्दा बढी विधेयक विचाराधीन अवस्थामा छन्। यी विधेयकहरू पनि अगाडि बढाउने सरकारको तयारी रहेका कारण यो अधिवेशन बढी चापमा पर्ने देखिन्छ। चाप त अधिवेशन जहिले चापै चाप हुन्थ्यो। कहिलेकाहीँ बिजनेस नहुँदाखेरि बिचमा ग्याप राखेर हामी बैठक बोलाउँथ्यौँ त्योभन्दा अगाडि। तर अहिले त्यति धेरै ग्याप नहुन सक्ने सम्भावना देखियो, किनकि हामीले यो अधिवेशनलाई प्रारम्भ गर्ने केही दिन, धेरै समय त होइन, केही दिन चाहिँ हामी ढिला भयौँ। तर त्यो ढिलालाई पनि हामीले बजेट प्रस्तुत गर्ने अवस्थासम्म, त्यो डेटसम्म पुग्दाखेरि यसलाई म्यानेज गरिसक्छौँ र बाँकी आफ्नो प्रक्रिया ऊ अगाडि बढ्छ। बजेटको छलफल, त्यो माथि छलफल गर्ने आफ्नो प्रक्रियामा ऊ अगाडि बढ्छ र विधेयकको सन्दर्भमा पनि सँगसँगै हामी अगाडि बढ्न सक्छौँ र हामी गर्छौँ त्यो काम चाहिँ। विश्वव्यापी रूपमा कोरोना भाइरसको प्रकोप बढिरहेका बेला त्यसको प्रभाव नेपालमा पनि परेको छ। कोरोना न्यूनीकरण गर्नका लागि सरकारले यति बेला लकडाउन गरेको छ। लकडाउनका बीच यति बेला संघीय संसदको बैठक आह्वान भएको छ। यो विषम परिस्थितिमा संघीय संसदको बैठक कसरी बस्दैछ त? संसद सचिवालयले यसको तयारी कसरी गरिरहेको छ? आउनुहोस् यो सम्बन्धी तयार पारिएको एक रिपोर्ट। सरकारले वर्षे अधिवेशन बोलाएसँगै सामाजिक दूरी कायम गरेर बैठक राख्न सक्ने गरी संसद सचिवालयले तयारी गरेको छ। कोरोना भाइरस संक्रमणको त्रासका कारण सामाजिक दूरी कायम गर्ने गरी बैठक सञ्चालन गर्ने तयारी गरेको हो। कम्तीमा नीति तथा कार्यक्रम र बजेट प्रस्तुतिका लागि पनि संयुक्त सदन बस्न सक्ने गरी तयारी गरिएको छ। संघीय संसद भवनको प्रतिनिधि सभा हलमा 510 कुर्सी छन्। संयुक्त बैठक बस्न सांसदहरूका लागि हाल 334 कुर्सी आवश्यक पर्छ। हामीले पहिलो कुरा त यहाँ बाहिरबाट भित्र प्रवेश गर्ने बेला नै एउटा सरसफाइको कुराहरू, जस्तो त्यहाँ हात धुने कुरा छ, सेनिटाइजर राख्ने कुरा छ, त्यसपछि आएर भित्र प्रवेश गर्नुभन्दा अगाडि ज्वरो नाप्ने कुरा छ, स्वास्थ्यकर्मी नाप्ने, त्यो कुराहरू गर्छौँ। र त्यसपछि आएर भित्र पसिसकेपछि भित्र बस्नका निमित्त चाहिँ दूरी चाहिँ मेन्टेन गरेर कायम गरेर दूरी कायम गरी बस्ने कुरा व्यवस्था पनि गरेका छौँ। त्यहाँभित्र पनि फेरि सबै टेबलमा सेनिटाइजरको व्यवस्था गर्ने कुरा राखेका छौँ। र मञ्चमा पनि नीति तथा कार्यक्रम दिन सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य सभामुखज्यू, सम्मान्य अध्यक्षज्यूहरू बस्ने भएको कारणले गर्दा पुरानो जुन खालको मञ्च थियो त्योभन्दा अलिकति मञ्चलाई पनि डायसलाई अलिकति बढाएका छौँ, जसले गर्दा 1 मिटरको दूरी कायम गरेर त्यहाँ सम्मान्यज्यूहरू बस्ने व्यवस्था गर्न सकियोस् भनेर हामीले तयारी गरेका छौँ। सचिवालयका अनुसार एउटा पङ्क्तिमा प्रधानमन्त्री मात्रै बस्नेछन्। प्रधानमन्त्री बस्ने कुर्सीभन्दा पछाडिको पङ्क्ति खाली राखिनेछ। सभामुख रहने ग्यासमा सामाजिक दूरी कायम हुने गरी स्पेस बढाइएको छ। सांसदहरूलाई बीचमा एउटा कुर्सी छाडेर फराकिलो दूरीमा राखिनेछ। योभन्दा अगाडि जुन खालको मञ्च थियो, यो मञ्चलाई त अहिले हामीले 1 मिटर यो साइडमा अगाडि बढाएका छौँ र 1 मिटर उतातिरको साइडमा बढाएका छौँ। किनभने त्यो सम्मान्य राष्ट्रपतिज्यू सरकारको नीति तथा कार्यक्रम दिन, सरकारको नीति तथा कार्यक्रम वाचन गर्न आउनुहुन्छ, त्यो दिन यो मञ्चमा 3 जना सम्मान्यज्यूहरू बस्नुपर्ने हुन्छ र 3 जना सम्मान्यज्यूहरूलाई 1 मिटरको दूरी कायम रहोस् भनेर त्यो खालको यहाँको व्यवस्थापन चाहिँ त्यसरी गरिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड र स्वास्थ्य सेवा विभाग टेकुका चिकित्सक टोलीले संघीय संसद भवनमा यही वैशाख 18 गते गरेको स्थलगत अनुगमनका क्रममा दिएको सुझावलाई आधार बनाएर माननीयहरूको बसाई व्यवस्थापन गरिएको छ। हाम्रो यो संघीय संसद सुरु भइसकेपछि यो प्रतिनिधि सभाको हलमा हामीले 390वटा फिक्स कुर्सी राखेका छौँ र त्यसमा चाहिँ एउटा रोमा जुन यो छ हामीसँग चाहिँ 6वटा कुर्सीको दरले छ र यो जोडिएको छ। त्यसकारण चाहिँ अहिलेको सङ्क्रमणकालीन अवस्थामा दूरी मेन्टेन गर्नुपर्ने अवस्था छ। त्यो मेन्टेन गर्न निमित्त के छ भने चाहिँ हामीले चाहिँ मान्यज्यूहरू कुर्सी ग्याप राखेर यहाँ व्यवस्थापन गर्ने सोच बनाएको छौँ। जस्तो यो नेपाल सरकारको रो, यसमा चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू बस्नुहुन्छ र त्यसपछि आएर अरू रोमा चाहिँ मन्त्रीज्यूहरू र त्यसपछि सत्तारूढ दलका सांसदहरू यतातिर बस्ने अवस्थाहरू हुन्छ। यसले गर्दा हामीले के गरिरहेको छौँ भने पहिला जुन प्रत्येक कुर्सीमा बस्ने हो भने अहिले चाहिँ कुर्सी ग्याप गरेर मान्यज्यूहरू बस्ने खालको व्यवस्थापन हामीले अगाडि बढाएका छौँ। यो बजेट अधिवेशनमा संसद छिर्दा सांसदहरूले यसअघि भन्दा केही फरक अनुभव गर्नेछन्। कोरोना भाइरसको जोखिम कम गर्नका लागि संसद भवन छिर्दा सांसद, कर्मचारी, पत्रकार लगायत सबैले अनिवार्य रूपमा हात धुनु परेछ। ज्वरो नाप्ने व्यवस्था पनि गरिएको छ।
संघीय संसद सचिवालयका अनुसार 100 डिग्रीभन्दा बढी ज्वरो आउनेलाई संसद भवनमै राखिएको आइसोलेसन वार्डमा राखिनेछ र नजिकको अस्पतालमा पठाइनेछ। संसद भवन छिर्दा सर्जिकल मास्क अनिवार्य लगाउनुपर्छ। सभाहल बाहिर हात धुनका लागि साबुन पानीको व्यवस्था गरिनेछ। संसद भवनभित्रै सांसदहरूले बोल्दा समेत ख्याल गर्नुपर्नेछ। एकजना सांसदले बोलेपछि माइक सेनिटाइजर गरेर मात्रै अर्को सांसदले समात्नु पर्नेछ। सभा हलमा हरेक टेबलमा सेनिटाइजरको व्यवस्था गरिएको छ। यसपछि हामी के गर्छौँ भने सबै टेबलहरूमा चाहिँ सेनिटाइजरको व्यवस्था गर्छौँ र सबै मान्यज्यूहरूलाई चाहिँ मास्कको अनिवार्य रूपमा मास्क लगाउनु पर्ने कुराहरू गर्छौँ। त्यसले गर्दा चाहिँ यो उहाँको स्वास्थ्य संवेदनशीलता सुरक्षाको विषयमा चाहिँ हामी एकदमै सिरियस भएर यसमा लागिरहेका छौँ। त्यो खालको हाम्रो व्यवस्थापन चाहिँ भइरहेछ। माइकको कुरा, त्यसपछि आएर यो सबै भएको टेबलको कुरा, त्यसपछि सबै हाउसको कुरा चाहिँ हामी चाहिँ यसलाई चाहिँ समय सफा गरिरहने। अलि बढी पहिला नियमित रूपमा गरिन्थ्यो, त्योभन्दा बढी अहिलेको सङ्क्रमणको स्थितिलाई मध्यनजर गरेर त्योभन्दा बढी चाहिँ यसलाई सफा गर्ने भन्ने हामी त्यो दिशामा त्यसै छलफल गरेर अगाडि बढेका छौँ। त्यसो त चिकित्सकहरूले भने संसद भवनमा जाने सांसद र अन्य व्यक्तिलाई पीपीआर टेस्ट गर्न सुझाव दिएको छ। चिकित्सकको सुझाव अनुसार उनीहरूको 2 दिन अघि नै पीपीआर विधिबाट परीक्षण गर्न सुझाव दिएका थिए। स्वास्थ्य शिक्षा कसरी अपनाउन सकिन्छ, के गर्दा राम्रो हुन्छ भनेर हामीले चाहिँ स्वास्थ्य मन्त्रालयलाई हामीले पत्राचार गरेका थियौँ र स्वास्थ्य सेवा विभागबाट डाक्टर अमृत पोखरेलको नेतृत्वमा 3 जनाको टोली आएको थियो स्वास्थ्य विज्ञहरूको, र उहाँहरूले सबै कुरा हेर्नुभयो। हेरिसकेपछि उहाँहरूले पनि हामीलाई केही सिफारिसहरू गर्नुभएको छ। जस्तो दूरी मेन्टेनको कुरा छ त्यसमा जोडिएको, त्यसपछि आएर यहाँ सेनिटाइजर कुरा छ, अनि यो कम्पाउन्डभित्र प्रवेश गरिसकेपछि हात धुने कुरा छ, सरसफाइको कुरा, सेनिटाइजरको कुरा, मास्क प्रयोग गर्ने कुरा, त्यसपछि आएर डिसइन्फेक्सनका लागि त्यसपछि त्यसको व्यवस्थाको कुरा गरेकोले उहाँले गरेको सिफारिसको आधारमा हामीले तयारी चाहिँ गरिरहेछौँ र यो अब तयारीको अन्तिम चरणमा पुगिरहेछौँ। अर्कोतर्फ संसद सचिवालयले भर्चुअल बैठकका लागि सफ्टवेयर खरिद प्रक्रिया अगाडि बढाएको छ। विभिन्न प्रदेशका सभामुखहरूसँग, विदेशका सभामुख, उपसभामुखहरूसँग समेत भर्चुअल बैठक गर्न सकिनेछ। त्यसका लागि संसद सचिवालयको आफ्नै सफ्टवेयर हुन आवश्यक छ। सचिवालयले भर्चुअल बैठक गर्नका लागि सफ्टवेयरदेखि अन्य व्यवस्थापन खर्च आदिका विषयमा अध्ययन गर्न सचिवालयका अनुसन्धान सचिव ध्रुव घिमिरेको नेतृत्वमा समिति गठन गरेको थियो। सो समितिले बुझाएको प्रारम्भिक प्रतिवेदनका आधारमा सफ्टवेयर खरिद प्रक्रिया अघि बढाएको छ। सचिवालयका अनुसार लाइसेन्स लिन एसडी टेलिभिजन, भर्चुअल बैठकको गोप्य छलफल जस्ता प्रविधि विकास गर्नका लागि 42 लाख रुपियाँ खर्च हुने अध्ययन समितिको प्रारम्भिक अनुमान छ। प्राविधिक रूपमा हामीले भर्चुअल बैठक भन्नाले अहिले समितिका साना बैठकहरू, कार्यव्यवस्थाको बैठकहरू र मान्यज्यूहरूले चाहिँ प्रदेश सभाका सभामुख उपसभामुखसँग गर्ने बैठकका लागि चाहिँ हामीले त्यो अहिले गरेको अवस्था छ। त्यो चाहिँ यो पुरै समग्र पुरै सदनै चलाउने हिसाबमा हामीले अझै त्यो त्यस किसिमको विषयमा हामीसँग प्रवृत्तिको कुरा र सँगै हाम्रो अर्को सीमा भनेको कानुनी कुरा छ। हाम्रो अहिले भइरहेको जुन हाम्रो प्रतिनिधि सभा, राष्ट्रिय सभा नियावली छन्, त्यो नियावलीहरूमा चाहिँ हामीले चाहिँ यो कानुनी रूपमा हामीले बसेका बैठकहरूको वैधानिकताको कुरामा चाहिँ त्यहाँ केही बोलेको छैन। त्यस कारणले त्यो कानुनी रूपमा वैधानिकता प्राप्त हुने व्यवस्था नहुँदासम्म चाहिँ हामीले भर्चुअल बैठक गरेको वैधानिक रूपमा चाहिँ त्यसले मान्यता पाउँदैन। त्यहाँनिर हाम्रो चाहिँ सीमा छ। हाम्रो कार्यदल बनाएको थियो र कार्यदलले ई पार्लियामेन्टको रूपमा काम गर्दैछ र अरू गरेको उसले पहिलो चरणको रिपोर्ट बुझाएको छ। त्यो रिपोर्ट बुझाइसक्यो, त्यो रिपोर्ट पहिलो, दोस्रो, तेस्रो चरण गरेर त्यो विषयमा काम अगाडि बढिरहेछ। अध्ययन समितिले सचिवालयमा बुझाएको प्रारम्भिक प्रतिवेदनमा उल्लेख भएअनुसार माइक्रोसफ्ट टिम्स नामक सफ्टवेयरबाट 300 भन्दा बढीले एकैपटक कुराकानी गर्न मिल्ने बताइएको छ। साथै यसमा रेकर्डिङ र सर्चिङ सुविधा पनि हुन्छ। छलफल हुँदै गर्दा 2 वा बढी सदस्यले आपसमा गोप्य कुराकानी गर्न समेत सक्नेछन्। गोप्य भोटिङ पनि गर्न सकिनेछ। फाइल सेयर तथा स्टोर गर्न सकिने मोबाइल, डेस्कटप, ल्यापटपमा वेबबाटै सिधै कन्फरेन्समा भाग लिन सक्ने सुविधा यो सफ्टवेयरमा भएको प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ।
सङ्घीय संसदका गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र एनटिभी मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।